यो चाहिँ दुईटा कर्ड मात्र चाहिँ पुग्छ फर्स्ट कर्ड इज सिसस सेकेन्ड जुन चाहिँ C9 जस्तै छ जसमा चाहिँ यो इन्डेक्स फिङ्गर निकालिदिने चोरी औँला निकालिदिने सो 1 र 2 को स्ट्रिङमा चाहिँ थर्ड नम्बरको फ्रेट देन फिफ्थ नम्बरको स्ट्रिङ चाहिँ थर्ड नम्बरको फ्रेटमा जस्तै C9 यो इन्डेक्स फिङ्गर निकालिदिने सो सिसस सेकेन्ड कर्ड चाहिँ जी मेजर सेकेन्ड छ यो चाहिँ जी मेजर जस्तै हो त्यसमा चाहिँ यो मिडल फिङ्गर बिच औँलालाई चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा राख्नु पर्यो मिडल फिङ्गरलाई सो यसको स्ट्रमिङ चाहिँ डाउन अप म्युट डाउन अप म्युट डाउन अप डाउन अप डाउन अप डाउन अप म्युट म्युट चाहिँ खालि चाहिँ टच गरेर म्युट गर्ने थिच्यो भने क्लिन आयो सो टच मात्र गऱ्यो भने म्युट साउन्ड सो यसको स्ट्रमिङ चाहिँ डाउन अप म्युट डाउन अप डाउन अप डाउन अप कर्ड चेन्ज डाउन अप म्युट डाउन अप डाउन अप डाउन अप इन्ट्रोमा चाहिँ यसमा लिड 5 to 7 थर्ड स्ट्रिङको 5 बाट 7 लाई स्लाइड गर्ने देन सेकेन्ड स्ट्रिङको 7 देन सेकेन्डमा फेरि 5 to 7 लाई स्लाइड गर्ने थर्ड स्ट्रिङको अनि 8 मा थिच्ने सेकेन्ड स्ट्रिङको सो इट विल साउन्ड लाइक दिस देन फेरि 5 to 7 मा स्लाइड गरेर 8 नम्बरको स्ट्रिङ सेकेन्डको दुईटा पार्ट भयो थर्ड पार्टमा फेरि 5 to 7 स्लाइड गरेर 7 मै थिच्ने तलको स्ट्रिङको सेकेन्ड स्ट्रिङको नाउ अब चाहिँ 7 स्ट्रिङ सेकेन्ड स्ट्रिङको 7 फ्रेटमा स्लाइड गरेर 10 सम्म पुर्याउने फेरि 10 नै थिच्ने सेकेन्ड स्ट्रिङको देन थर्ड स्ट्रिङको 7 थिच्ने सो यो पुरै लिड चाहिँ यस्तो हुन्छ एकचोटि चाहिँ यसरी बजाएको छ र एकचोटि चाहिँ 5 to 7 स्लाइड गरेर सेकेन्ड स्ट्रिङको 7 देन 5 to 7 स्लाइड गरेर सेकेन्ड स्ट्रिङको 8 फेरि सेम 5 to 7 देन सेकेन्ड स्ट्रिङको 7 अब चाहिँ 7 स्लाइड 10 मा गरेर अनि ब्याक स्लाइड गर्ने र छोडिदिने सो अब यो चाहिँ इलेक्ट्रिक गिटारमा डिस्ट्रक्सन साउन्डमा चाहिँ यस्तो गरेको छ सो यसमा चाहिँ अगस्टिकमा चाहिँ स्लाइड गरेर माथिको फेरि थर्ड स्ट्रिङ दुईचोटि बजाउन सकिन्छ सो 5 स्लाइड 7 देन सेकेन्ड स्ट्रिङको 7 फ्रेट फेरि माथिको थर्ड स्ट्रिङ देन सेकेन्ड स्ट्रिङ सो सेकेन्डमा चाहिँ स्लाइड ब्याक गर्ने देन गीतमा चाहिँ so guys that's for all thanks for watching if this will help you then please do subscribe and share